नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा स्वागत छ म शंकर सरकार विरुद्ध प्रदर्शनमा उत्रिएको तरुण दलका कार्यकर्ता र प्रहरी बीच झडप भएको छ झडपमा तरुण दलका अध्यक्ष जितजङ बस्नेत सहित तीन दर्जन बढी प्रदर्शनकारी घाइते भएका छन् प्रदर्शनकारीले हानेको ढुङ्गा लागेर केही प्रहरी पनि घाइते भएका छन् डाक्टर गोविन्द केसीका समर्थकले बानेश्वरमा प्रदर्शन गरिरहेका बेला तरुण दलको प्रदर्शन त्यहाँ पुगेको थियो तर सडकको अर्को लेनमा भएको अवरोध भएकाले अवरोध भएन तरुण दलका कार्यकर्तालाई प्रहरीले बानेश्वरतर्फ जान रोकेपछि तनाव सुरु भएको थियो निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भयो प्रहरीले अश्रु ग्यास हानेको थियो भने प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए प्रहरीले दर्जन बढी अश्रु ग्यास प्रहार गरेपछि केही समय नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बन्यो तरुण दलका कार्यकर्ताले ढुङ्गा मुडा गरेपछि प्रहरीले प्रदर्शनकारीलाई बुद्धनगर र बबर महलसम्म लखेटेको थियो पोखरामा गोबर ग्यासको खाडलमा एक युवा हिजो मृत अवस्थामा भेटिएका छन् पोखरामा मजदूरी गर्दै आएका भारतीय नागरिक पोखरा लेखनाथ महानगरपालिका 8 चालिसे चोकमा बस्दै आएका करिब 40 वर्षीय बाबुलाल प्रजापति हिजो शनिबार बिहान मृत अवस्थामा गोबर ग्यासको खाडलमा भेटिएको प्रहरले जनाएको छ विगत दुई दिनदेखि सम्पर्कविहीन भएका प्रजापति डेरा नजिक रहेको गोबर ग्यासको निकास हुने खाडलमा स्थानीयले बिहानै देखेपछि प्रहरीले उनलाई मृत अवस्थामा भेटेको हो आफ्ना काकासँग बस्दै आएका प्रजापति छारे रोगबाट ग्रसित रहेको बताइएको छ मृतक प्रजापतिको बाहिरी शरीरमा खासै कुनै चोटपटक नदेखिएको वडा प्रहरी कार्यालय बैदामका प्रहरी नायब उपरीक्षक डीएसपी नवीन कार्कीले बताउनु भएको छ उनको शव पोस्टमार्टमको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको डीएसपी कार्कीले जनाउनु भएको छ प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले शिक्षाको व्यवहारिक योजना बनाउन निर्देशन दिनुभएको छ हिजो शनिबार काठमाडौँमा बसेको त्रिभुवन विश्वविद्यालयको 59 वार्षिक दिवस बैठकमा प्रधानमन्त्री ओलीले मुलुकको समृद्धिको लक्ष्यमा पुग्न गुणस्तरीय शिक्षा आवश्यक भएकाले योजना बनाएर अघि बढ्न निर्देशन दिनुभएको हो प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रको विकास गर्न यसमा हुँदै आएको राजनीतिको अन्त्य गरिने पनि बताउनु भएको छ गुणस्तरीय शिक्षा नहुँदा धेरै युवाहरू रोजगारीको लागि खाडी मुलुक जानुपर्ने बाध्यता रहेको भन्दै प्रधानमन्त्री ओलीले तल्लो वर्गको जीवनस्तर सुधार गर्न शिक्षाविदहरूले ध्यान दिनुपर्ने बताउनु भएको छ कुन क्षेत्रलाई कति जनशक्ति आवश्यक हुने भन्ने कुराका आधारमा पठन पाठन गर्नुपर्ने उल्लेख गर्दै उहाँले जोखाना हेरेको शैलीमा नभई तथ्यमा आधारित भएर शैक्षिक क्रियाकलाप अघि बढ्ने बताउनु भएको छ बैठकमा रजिस्ट्रार डिलीराम उप्रेतीले 56 ग्रेस लिस्टको विवरण प्रस्तुत गर्नुभएको थियो जस अनुसार यस वर्ष 73,901 जना विद्यार्थी आगामी पुष महिनामा हुने दीक्षान्त समारोहमा सरिक हुनेछन् प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देवालले वरिष्ठ चिकित्सक गोविन्द केसीको माग तत्काल सम्बोधन गर्न सरकारलाई पुनः दबाव दिएका छन् जीवन रक्षाको लागि पनि वरिष्ठ चिकित्सक केसीका मागलाई सम्बोधन गर्न ढिलाइ नगर्न सभापति देवालले सरकारसँग आग्रह गर्नुभएको छ अस्ति शुक्रबार अपरान्ह वरिष्ठ चिकित्सक केसीको महाराजगंज स्थित शिक्षण अस्पताल पुगेर स्वास्थ्य अवस्था बुझेपछि उहाँले केसीको माग जायज रहेको भन्दै त्यसमा आफूहरूको साथ रहने दोहोर्याउनु भएको छ सभापति देउवाले जीवन रक्षाको लागि वरिष्ठ चिकित्सक केसीको समर्थनमा जुट्न सबैलाई आग्रह समेत गर्नुभएको छ प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले वरिष्ठ चिकित्सक केसीको माग सम्बोधन गर्न देउवा नेतृत्वको पूर्ववर्ती सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई जस्ताको तस्तै संसदबाट पारित गराउन माग गर्दै संसद र सड़क दुवै संघर्षलाई निरन्तरता दिँदै आएको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले डाक्टर गोविन्द केसीको माग पूरा नभए देशमा आगो बल्ने बताउनु भएको छ डाक्टर गोविन्द केसीको समर्थनमा सोलिडारिटी फर प्रोफेसर गोविन्द केसी अलायन्सद्वारा काठमाडौँको बानेश्वरमा आयोजित प्रदर्शनको कार्यक्रमको कोर सभामा बोल्दै पूर्व प्रधान न्यायाधीश कार्कीले यस्तो बताउनु भएको हो एक मानिस मृत्युशैयामा रहेको र अक्सिजन दिएर भए पनि बचाउनु सरकारको धर्म रहेको उहाँको भनाइरहेको छ उहाँले डाक्टर केसीले जनताको निम्ति माग राखेको भन्दै केसीको मुद्दालाई राजनीतिक रूपमा क्यास नगर्न समेत चेतावनी दिनुभएको छ
वहाँले छिटो भन्दा छिटो डाक्टर केसीको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण समेत गराउनु भएको छ। 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै सोलिडारिटी फर प्रोफेसर गोविन्द केसी अलायन्सले प्रदर्शन गरेको हो। प्रदर्शनमा विभिन्न राजनैतिक दलका नेताहरू, अधिकारवादी, चिकित्सक तथा विद्यार्थीहरू सहभागी भएका थिए। त्यस्तै र्यालीमा नयाँ शक्ति पार्टीका संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र, त्रिवेणीका पूर्व उपकुलपति डाक्टर केदार भक्त माथिमा, मानव अधिकार कर्मी कृष्ण पहाड़ी, लेखक खगेन्द्र संगरौला, अभिनेत्री मनिषा कोइराला लगायत रहनु भएको थियो। त्यस्तै अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै पोखरामा हिजो स्वतस्फूर्त रूपमा प्रदर्शन भएको छ। डाक्टर केसीको समर्थनमा सरकारको विरोध गर्दै पोखराको पृथ्वी चोकबाट वृहत प्रदर्शनले पोखरा नयाँ बजार परिक्रमा गरी सृजना चोकमा पुगेर कोर सभामा परिणत भएको थियो। र्यालीमा नेकपाको सत्ता चिकित्सा एन विपत्ता, ओली सरकार मुर्दावाद, माफिया मुखी एन चाहिँदैन, शिक्षा र स्वास्थ्यमा राजनीति बन्द गर लगायतका नारा अंकित प्लेकार्ड सहितको नारा लगाएका थिए। प्रदर्शनमा युवा, महिला, विद्यार्थी तथा विभिन्न पेशा व्यवसायमा आबद्ध सर्वसाधारणहरूको सहभागिता रहेको थियो। दारी ग्याङको समूहले फेवातालाई कुरूप बनाएको जलकुम्भी झार पन्छाएर सरसफाई गरेका छन्। शनिबार बिहान आयोजित सरसफाई कार्यक्रमबाट करिब 30 ट्रक जलकुम्भी झार निकालिएको थियो। बिहान 7 बजेबाट शुरू भएको सरसफाई अभियान मध्याह 12 बजेसम्म चलेको थियो। फेवाताल संरक्षणको लागि भन्दै दर्जनौ एनजीओ आईएनजीओ सक्रिय हुने, करोडौं रकम सकिने, राज्यले ध्यान दिन नसकेको अवस्थामा स्थानीय निकायलाई दबाव, करोडौं रुपियाँ खर्चेर ल्याइएको मेसिनको दुरूपयोग र पोखराको शान फेवाताल जोगाउन कार्यक्रम गरिएको दारी ग्याङ पोखराका संयोजक बसन्त पहाड़ीले बताउनु भएको छ। सरसफाई कार्यक्रममा दारी ग्याङ पोखराका सदस्य मात्र होइन, समूहको सामाजिक कामलाई सहयोग गर्न किशोर किशोरी, युवतीहरू, स्थानीयको पनि सहभागिता रहेको थियो। सन् 2018 पहिलो 6 महिनामा 5,20,000 भन्दा बढी पर्यटकले नेपालको भ्रमण गरेका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार यो संख्या अघिल्लो वर्षको तुलनामा 13% बढी हो। सन् 2017 सोही अवधिमा 4,60,304 पर्यटकले नेपालको भ्रमण गरेका थिए। पर्यटकीय दृष्टिकोणले अफ सिजन मानिने बर्खायाममा पनि पर्यटकको संख्यामा उत्साहजनक वृद्धि भएको तथ्याङ्कले देखाएको छ। पर्यटन प्रबन्धनको जिम्मा लिएको नेपाल पर्यटन बोर्डले अफ सिजनमा पनि पर्यटकहरूलाई आकर्षण गर्ने उद्देश्यले विभिन्न प्रबन्धनात्मक अभियान चलाएको थियो। तुलनात्मक रूपमा कम पर्यटक आउने मौसममा पनि बाह्य पर्यटकको संख्या बढ्नुले उत्साहित बनाएको बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले बताउनु भएको छ। पर्यटक वृद्धि हुनुको पछाडि निजी क्षेत्रले गरेको प्रयास सकारात्मक देखिएको छ। नेपालका व्यवसायीले भारतका विभिन्न शहरमा पर्यटन प्रबन्धनको काम गरेका छन्। पोखराका पर्यटन व्यवसायीले गर्मी छल्न पोखरा आउनुहोस्, चलिए पोखरा जस्ता अभियान सञ्चालन गरिरहेका छन्। तानसेन नगरपालिकाले आगामी आर्थिक वर्षको लागि नीति, बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 2075-76 लागि 80,13,10,000 बराबरको बजेट पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। नगरपालिकाले सामाजिक विकासलाई प्राथमिकता दिँदै नगरपालिकाको बैठकले यसअघि बजेट पारित गरे पनि पत्रकार सम्मेलन गरी बजेटका बारेमा जानकारी गराएको छ। नगरपालिकाले आन्तरिक आयबाट 5,48,40,000, नेपाल सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानबाट 14,66,00,000, राजस्व बाँडफाँडबाट 8,78,12,000, प्रदेश सरकारबाट प्राप्त निशर्त अनुदानबाट 48,00,000, प्रदेश सरकारबाट राजस्व बाँडफाँड अन्तर्गत 97,08,000 अनुदान तथा ऋण 1,50,00,000, 2074-75 नगद मौजदात 4,86,86,00,000, निशर्ततर्फ कुल आय 36,73,06,000, सशर्त अनुदानतर्फ नेपाल सरकार समानीकरण अनुदान 30,25,00,000, प्रदेश सरकारको सशर्त अनुदान आयतर्फ 75,00,000, सामाजिक सुरक्षा कार्यक्रम 7,50,00,000 लगायत गरी कुल बजेट सार्वजनिक गरेको नगरपालिकाले जनाएको छ। अब पालो आर्थिक समाचारको। We'll be right back.
इन्टरनेट सेवाको मूल्य तय गर्न सिफारिस समिति नै बनाइएको छ। सरकारले लगाएको 13% दूरसञ्चार करलाई देखाएर इन्टरनेटको शुल्क बढाएपछि मूल्य समायोजनको प्रयास थालिएको हो। संचार मन्त्रालयको सहसचिव वीरेन्द्र मिश्रको नेतृत्वमा समिति गठन गरिएको समितिमा अर्थ मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र आईएसपी एसोसिएसनका पदाधिकारीहरू सदस्य रहेका छन्। समितिले एक हप्ताभित्रै नयाँ मूल्य सिफारिस गर्न भनिएको संचार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभएको छ। सरकारले साउन 1-13% दूरसञ्चार कर लगाएको छ, यसले मूल्य नबढ्ने सरकारको दावी रहेको छ। चार वर्ष अघिसम्म $42 प्रति एमबीबीएस प्रति महिना रहेको इन्टरनेट ब्यान्डविथको मूल्य हाल $8-10 तोकिएको छ। त्यस्तै 13% कर लगाउँदै मूल्य नबढ्ने सरकारको दावी रहेको छ, तर सेवा प्रदायकहरूले इन्टरनेटको शुल्क बढाएपछि सरकारको आलोचना भएको छ। सेवा प्रदायकहरूले भने हाल सेवामा आफूहरूलाई 2-7% मात्रै नाफा भएको भन्दै मूल्य बढ्ने बताएका छन्। दूधको मूल्य घटाएको विरोधमा चितवन राप्ती नगरपालिकाका किसानले सड़कमा दूध पोखेर प्रदर्शन गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती नगरपालिकाको भण्डारा बजारमा उनीहरूले सड़कमा दूध पोखेर विरोध जनाएका हुन्। दुग्ध विकास संस्था डीडीसी र डेरी उद्योगले प्रति लिटर करिब 3 रुपियाँ दूधको मूल्य घटाएको किसानको आरोप रहेको छ। राप्ती नगरपालिकाको दूध उत्पादक सहकारी संस्था नगर समन्वय समितिका अध्यक्ष दिल्ली प्रसाद थपलियाले लागत मूल्य नपाइरहेको अवस्थामा विभिन्न बहाना बनाएर दूधको मूल्य घटाएकाले बाध्य भएर दूध पोख्नु परेको दुखेसो व्यक्त गरेका छन्। मूल्य घटाएको विरोधमा सांकेतिक रूपमा किसानले त्यहाँको सड़कमा 240 लिटर दूध पोखेका थिए। किसानका समस्या ध्यान नदिए कडा आन्दोलन गर्ने समेत किसानहरूले बताएका छन्। कुनै छलफलले नगरी किसानलाई मार पार्ने गरी दूधमा ₹3 प्रति लिटरका दरले मूल्य घटाएको किसानले आरोप लगाएका छन्। यसअघि पनि निजी डेरीले करिब 2 रुपियाँ दूधको मूल्य घटाएका थिए। यो विषयमा आगामी साउन 8 गते बैठक बोलाइएको छ र त्यसको निर्णय अनुसार मन्त्रालयमा डेलिगेसन लगायतका आन्दोलनका कार्यक्रम गरिने उप्रेतीले बताएका छन्। त्यहाँ व्यावसायिक रूपमा पशुपालन गर्ने किसानले भने दूधको लागत समेत उठाउन नसकेको दावी गर्दै आएका छन्। अब पालो खेल समाचारको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशका 85 वटै स्थानीय निकायमा फुटबल मैदान निर्माण गर्ने बताउनु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यनीति ग्रासरुट विधान र नियमावलीको प्रदेश स्तरीय हिजो पोखरामा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री गुरुङले खेलकुदको विकास गर्न गण्डकी प्रदेशका 85 वटै स्थानीय निकायहरूमा कम्तीमा पनि फुटबल खेल खेल्न मिल्ने फुटबल खेल मैदान निर्माण गर्ने बताउनु भएको हो। नेपालमा फुटबल खेलको विकास र विस्तार हुन नसक्नुमा राज्यको समेत पर्याप्त लगानी नभएको बताउँदै मुख्यमन्त्री गुरुङले गण्डकी प्रदेशमा करिब 400 वटा फुटबल मैदान निर्माणको लागि विभिन्न क्षेत्रबाट माग आएको बताउनु भएको छ। नेपालमा हालसम्म अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेका फुटबल र क्रिकेट मैदान नभएको दावी गर्दै मुख्यमन्त्री गुरुङले यसमा विभिन्न खेल संघ र संघीय सरकारको ध्यान जानुपर्ने बताउनु भएको छ। पोखरामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गरी भारत र पाकिस्तान बीचको खेल सञ्चालन गर्न सके नेपालले खेल पर्यटनबाट ठूलो आर्थिक लाभ लिन सक्ने उहाँको दावी रहेको छ। गण्डकी प्रदेशमा धेरै सम्भावना रहेको बताउँदै मुख्यमन्त्री गुरुङले मुस्ताङमा प्याराफिट सहितको फुटबल मैदान निर्माण गर्ने तयारी गरेको बताउनु भएको छ। पोखरामा अन्तर्राष्ट्रिय खेलकुदको बहुउद्देश्यीय भवन निर्माण गर्ने गण्डकी प्रदेशले उद्घोष गरे पनि हालसम्म कसैले पनि यस विषयमा चासो नदेखाएको मुख्यमन्त्री गुरुङले गुनासो गर्नुभएको छ। यस विषयमा कसैले चासो नदिए पनि आफूहरूले पोखरामा अन्तर्राष्ट्रिय खेलकुदको बहुउद्देश्यीय भवन निर्माण गरेरै छोड्ने उहाँको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिसौरी राज्यमा रहेको एक तालमा बिहिबार पर्यटक बोकेको डुङ्गा आदि आएका कारण दुर्घटना हुँदा त्यसमा रहेका कम्तीमा पनि 11 जनाको ज्यान गएको न्युज रहेको छ। यस दुर्घटनामा पनि कम्तीमा 11 व्यक्तिको मृत्यु भएको र अरू 5 जना हराएका स्थानीय अधिकारीहरूले जनाएका छन्। यस दुर्घटनामा घाइते भएका 7 व्यक्तिलाई उद्धार गरी अस्पताल भर्ना गरिएको छ। स्थानीय समयअनुसार बिहिबार साँझ 6:30 यो दुर्घटना भएको थियो। सो घटना
भएको समयमा डुङ्गामा 31 व्यक्ति सवार रहेका थिए। ती मध्ये केहीलाई भने सकुशल उद्धार गरिएको जनाइएको छ। हवस्त, यिनै समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्यूज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर विदा माग्छु। नमस्कार।